git huncha ki hudaina kun hit huncha bhanne mati hunu ho git hit bhay sakyo aafu eta lamo tuppi parera dharma japeko japeki aparadhi kaam bhitra bhitra parne chhora chhori jammai christmas day bhatte dekhau na hune gari thabel jan aba bachcha ta hamro dharma yo tarika ni senju besra अर्को सेन्ट मेरिज भन्ने विद्यालय कसको हो क्रिश्चियनको हैन आफ्नो छोरा छोरी पढाउनको लागि त्यसरी तपाईको मन्त्री प्रधानमन्त्रीको दबाब दिएर उनीहरुको छोरी पढाउनु पर्ने आफू धर्मको मठाधी सुने बिहानै भाले नबस्दा खेरि क्रिश्चियनहरुको देशको एम्बेसीमा लाइन लाग्ने अमेरिकाको एम्बेसीमा लाइन लाग्ने छोरा छोरीलाई विदेश पठाउने बर्थडे मा केक काटेर सेलिब्रेशन गर्ने भन्टी बजाउनु नि हाम्रो सबै छ दशमको बजाउनु के संविधानको व्याख्या गर्नु नहुने सबै अस्तित्वहरु सम्मान छ भन्नु नमिल्ने राजीनामा दिनु पर्ने के मेरो निधारमा मन्त्रीको छाप छ म त अहिले दिनु पाएछु मेरो पद भन्दा देश पनि देश भन्दा माथि कोही छैन मैले भनेको चाहिँ स्पष्ट म धर्म मान्छु मेरो धर्म नेपाली हो मेरो मन्दिर देश हो र मेरो भगवान जनता हो आज नयाँ खोज्ने नाममा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाइयो अरे ठिकै छ भावनामा आएर मात्रै हुँदैन त्यसो भन्छ कसैको मेयरको अफिसमा राजाको फोटो छ अरे फर्किने उल्टो हो त गुरु पछि पछि गाडा अघि तर इतिहासमा फोटो झुन्डाएर रेकर्ड मात्रै राखौँ होइन केही काम गरौँ भनेर लागेको छु कसैले खुट्टा समाउँछ कसैले हात समाउँछ कसैले पासो लाउँछ के अपराध गरे पशुपति हाम्रो सभ्यता र सम्पदा सभ्यताको पनि केन्द्र सभ्यताको पनि सभ्यता भनेर मैले सत्र हप्ता त्यहाँ गएर गुरुमुख छु है ए हात हो मलाई पशुपति विरोधी नै बनाउनु खोजेँ तर पशुपति त भगवानै हुन्छ किनभने पशुपतिको सेवा त मैले घुमुच सेर गरेको थिएँ नि पशुपतिकै नाम जपेर मेरो राजीनामा माग्ने हो नि अन्त त हारे अब विशेष गरी म चाहिँ मन्त्रीजीको भाषण सुन्न आएको हो किनकि उहाँको भाषण पहिला पहिला केपी ओलीजीको भाषण एकदम सुनिन्थ्यो अहिले चाहिँ उहाँको भाषण सुनिन्छ र मलाई लाग्छ यो गीतलाई त्यस्तो भाइरल कुराहरू चाहिन्छ जस्तो लाग्दैन तर अब यहाँ हेर्न चाहिँ के बाँकी छ भने मन्त्रीजीको भाषण बढी हुन्छ आज कि यो गीत बढी हुन्छ उहाँका विगतका केही मन्तव्यहरू केही अभिव्यक्तिहरू चर्चित भएका छन् आदरणीय स्रष्टाहरू उपस्थित भन्ने मान्ने व्यक्ति व्यक्तित्वहरू दिदी बहिनी दाजुभाइ र पत्रकार साथीहरू अब म चाहिँ यो रोस्टममा उठेपछि डर लाग्न थाल्यो एकदमै रचना सृजना राम्रो छ मैले नराम्रो बोलेर बिगारेँ भने क्षमा पाउँ यो हिट हुन्छ कि हुँदैन कुन हिट हुन्छ भनेर मात्रै हिँड्नु हो गीत हिट भइसक्यो दुईवटा कारण हो एउटा कारण त यो सिर्जना आफै पनि नयाँ र सुन्दर छ कुमारजी हुनुहुन्छ साथीहरू दोस्रो कुरा चाहिँ शक्तिको स्रोत शक्तिको मुहान शक्तिको केन्द्र पाथीभरा पनि योजना छ यो हिट भइसक्यो क्या अब पछिल्लो समय आज मेरो टाउको दुख्यो आजभन्दा पाँच महिना अगाडि धेरै टाउको दुखेको थियो मेरो बुवा भदौ छ गति बित्नुभयो त्यो बेला मैले धेरै आँसु रोकेको थिएँ छातीमा आँसु रोको भने टाउको दुख्दो रहेछ आज पनि मेरो टाउको दुख्यो अब अलिकति म दुईवटा भागमा संक्षिप्तमा चर्चा गर्छु मन्त्रालयमा गएर एकजना फाइलहरू स्वीकृत गर्नु छ ढिलो भइसक्यो मलाई त केही छैन कर्मचारीहरूलाई ढिलो कतार हुन्छ
Limbu mundum ma, pas dakiri silang saat ma ke, abu hari pojok hari ko. Silang saat ma rakhira, imaras dan sedunia. Mari pasi atma le taktalung ko batu, itri puluh kurang ini. Taktalung kumbokorna, wadara hami cinsong. Wahau sama limu samudaya sama istri ora gairo iswasa mari pasi atma yang kepedang male eta kinanti yang dijual bangsa mata kami atma lagi fakar faktalung ku batu lansa faktalung male ku kumo korna himalu tu pithibi ku polo siu kami bangsa pithibi ku antim bindu male ramanisa. Aro pergi dapat di kami untuk ibarat pergi sah mandi boleh bersuasah. Papa, Baba, di tahun sah mandi sah sisi ku pilih mana? Yang na ku sura. Apa na amaku nirde sunlay mani ro saat macaro tak kupur. Ani halukan. Rasul ku cilok gitu, jungle mah cilok handai, biru kedai, kudai, jadi warna kiri, batu mah udah sunder biru berasa, biru kedai jaga kiri, biru ku takura mah udah perwad ku takura mah sih, gohana le bari ku, sunder itu, mana sih, tanbud nih gaya ku dekin sih. रत्यो चेली लाई देखी सके पछाड़ी ते कुकुर पनी आराउँछन् र मृग पनी आराउँछन् र शिकारीलाई थाहा हुन्छ कि यो त पाखी भएर माताको रहेछ मुकुली भनेर उसलाई मानमनितो गरिसकेपछि उसैले सिकाउँछ मन्त्र र त्यही कुरालाई उसले फलो अप गरिसकेपछि फेरि कुकुर र मृग फर्केलते आउँछ. Rapatlah, tei sama ini sih, mukulung bapati bara, tei u mader nama rohano gue itu bani, bismasa. Aba, bapati bara lagi baru main bani, sakti kusrut, mana bani sam? Limu bahasa mah, yuk jadi sakti kusrut, sakti kumuhan ya sakti kut. Tak thalo. Ab alih keti sastar music video ke bari mas sama soto sastar bari ramo. Iskumar jiko jiban mati. Alih keti parus garne kosis garju. Sastar mani ko samaj ko sacit bargau. Ab samaj ka aguar agra dasta bariyo. समाज कुन ठाउँमा छ, समाज कस्तो छ, समाज कता जाँदै छ र समाज कता जानु पर्ने हो भन्ने सिर्जना मार्फत व्यक्त हुनुपर्छ. त आज हामी त्यो गर्न सकिराखेका छौँ कि छैनौँ यसको त हामी समीक्षा गर्दै जाउँला. तर दर्शनले भन्छ संसार को व्याख्या करने है ना मुख्य कुरा तो बदलने हो. संसार ला बदलने सरस्ता अरुले पनी दर्शनले जस्ते समाज बदलने सिर्जना अरु गर्नु पर्छ. मुख्य कुरा समाज बदलने सिर्जना गर्नु नै महत्वपूर्ण कार्यभार हो, महत्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ. अब ये म्यूजिक वीडियो वीडियो मात्र है ना आपके मारे और ना ठुलो के इसको कुटनीति पे नहीं हो. इसको सानो महत्व सही ना कुटनीति को क्षेत्र में नरम कुटनीति बनी चाहिए लेसे. भारत को इंडिया को भाषा ता सीमा ना लिखे के ना नहीं कि ना आज सब हिंदी भाषा नेपाल में अर्थात लिखे में ग्रास्टोर में बोलें चाहो या जो सिनेमा मार्फत मसिनो तपाईँको चाहिँ अरु मनोरञ्जनको कार्यक्रम मार्फत आएको भाषा हो.
त्यसकारणले समाजमा भिडियो चाहिँ म्युजिक भिडियो चाहिँ आफैमा एउटा ठूलो कूटनीति पनि हो नरम कूटनीति नरम हतियार पनि भनिन्छ अहिलेपछि र यसले फेरि कूटनीतिको मात्र भूमिका निर्वाह गरेको हुँदैन यसले त पर्यटनको प्रचार पनि गरेको हुन्छ र मुकुलुङ र फाक्तालुङको पाठीवारा र कुम्भकर्णको राम्रोसँगले प्रचार गरेको छ मनाङ मुस्ताङको फिल्मले त प्रचार गरेको हो आज यति धेरै मान्छे आउँछ आज हामीले राष्ट्रिय हाम्रो लक्ष्य पुरा गरेको छौँ पर्यटन क्षेत्रमा 10 लाख भन्दा बढी मान्छे हामीले भित्रायौँ सरकारको लक्ष्य 10 लाख थियो हामीले 10,14,000 हिजोसम्म हामीले पुऱ्याएका छौँ र अब म्युजिक भिडियोले विश्वको विभिन्न मुलुकहरूको तथ्याङ्क हेर्दाखेरि 2-5% जिडिपीमा योगदान पनि गरेको रहेछ त्यसै गरी हाम्रो देशमा पनि नेपाली म्युजिक अथवा साङ्गीतिक क्षेत्रलाई हामीले उद्योगमा विकास गर्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ अब यो कुरालाई यहीँ राखेर अलिकति यसकुमारजीको विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु हुन त साङ्गीतिक चेतनाको हाइट यसकुमारजीको हेर्दाखेरि मैले विश्लेषण गर्दा डन्डी र बिउको जस्तो हाइट होला मेरो विश्लेषण बिउ जस्तो उहाँको हाइट डन्डी जस्तो तर पनि हाम्रो पुस्ताको एउटा सशक्त सृजनशील उहाँ व्यक्तित्व हुनुहुन्छ उहाँको बारेमा म केही कुरा राख्ने अनुमति चाहन्छु भनिन्छ राम्रोसँग नराम्रो पनि हुन्छ हाम्रो यति राम्रो जीवनसँग मृत्यु पनि छ हामी जन्मेको दिनसँगै मृत्यु पनि जन्मेको छ उकालोसँग ओह्रालो हुन्छ अँध्यारोसँग उज्यालो हुन्छ उज्यालो नभएकोमा अँध्यारोको अस्तित्व हुँदैन चामलसँग बिहा हुन्छ संस्कृतिसँग विकृति हुन्छ जे पनि भन्न सकिन्छ अब सर्लाहीको बागमतीको किनारमा ऐलानी फाडेर खेत मनाएर बसेको परिवार बागमती नदी बौधाएर आउँदाखेरि लगिदिन्छ घर लानु त राम्रो होइन खेत लानु त राम्रो होइन परिवारलाई घरबार विहीन बनाइदियो फेरि सपरिवार काठमाडौँमै आएर बागमतीको किनारमै बस्नुभएछ बागमतीले त छोडेन बागमतीले उहाँहरूलाई उठाए पनि उहाँहरूले त बागमती त छोड्नु भएन अब नदीमा बाढी आउँदा अरू मैले सुनेको है अरू डराउँथे यसकुमार चाहिँ रमाउँथे अरे हो कि किनभने बाढी मात्रै आउँथेन बाढीले बालुवा बगाएर ल्याउँथ्यो बालुवा चालेर पैसा आउँथ्यो जसले जीवन बचाउँथ्यो अब बालुवा बेचेर आफ्नो जीवन चलाएको कथा उहाँको सत्य हो या होइन म आफूले सुनेको कुरा यतिको स्रष्टाको केही कुरा जानकारी राख्नुपर्छ भन्ने म आफूलाई लागेर पनि मैले चासो गरेको थिएँ बालुवा चालेर फुलेको फुल यसकुमार हो भन्दाखेरि अन्य अर्थ लाग्छ कि लाग्दैन अथवा बालुवाको फुल बाटोमुनिको फुल त धेरै थियो बालुवाको फुल को रूपमा उहाँ आज फक्रिनु भएको छ हुनु त भनिन्छ जातमा मिलाऊ रगत मिलाऊ अनुहारमा मिलाऊ विचार मिलाऊ जुनसुकै जातको रगत होस् जुनसुकै जातको शरीरमा मिल्छ हाम्रो अनुहार प्राकृतिक हावापानीले गर्दाखेरि फरक हुन सक्छ तर विचार त सिमानाले छेक्दैन विचारलाई मिलाउनुको निम्ति फुल हाल्नु पर्दैन अब हुने खानेको ब्राह्मण परिवारको छोराले एउटा परिवारकी छोरीलाई बिहा गरेर त्यो बेला 3 दशक त
संगीत क्षेत्रमै लागेको भयो भनेपछि उमेर 32 वर्ष त भयो नि होला धेरै उमेर भन्नु पनि मलाई मन लाग्दैन तपाईहरुलाई कतिको मन लाग्छ मलाई बुढो हुनु पटक्कै मन लाग्दैन त्यो बेला अहिले नि फाडेर बसे पनि भौतिक सुख जेसुकै होस् मन र मायाको खाँचो थिएन होला तपाईहरुमा अब कुनै बाबा राम नेपाल र आमा गीता परिवार हो गीता परिवारको कोखबाट जन्मिनु भएको गायक नायक जे भने पनि यस कुमार जी बाल्यकालको नाम त सुरेश थिए उहाँको तर त्यो बेला उहाँले जालझेल गरेर बाबाकै नामबाट नागरिकता निकाल्न पनि त सक्थ्यो निकालेकै त हो सबैले निकाल्नै पर्थ्यो नेपालमा तर उहाँले आमाको नाम पनि जोड्नु भएछ आमाको नाम पनि उहाँले जोड्नु भएछ र नेपाल र परिवार दुईटै नाम होला सायद उहाँले यहीबाट थाहा हुन्छ कि यस कुमार कस्तो मान्छे हो यहीबाट थाहा हुन्छ अरू उदाहरण हामीले धेरै दिनुपर्छ जस्तो मलाई लाग्दैन मुटुमा ज्वालामुखी बोकेको लाभा बोकेको मान्छे र यसरी उहाँको चेतनालाई मैले जोडेर हेर्दाखेरि उहाँको म व्याख्या विश्लेषण गर्दा कतै मेरो विश्लेषणको हाइट पुगेन भने मान मर्दर हुन्छ कि भनेर मलाई टेन्सन थियो क्या यहाँ आउँदा अब उहाँ एक सचेत क्रान्तिकारी मान्छे हो माओवादी त नभनौँ किनभने उहाँले सदस्यता लिनुभएकै छैन अझ बहादुर क्रान्तिकारी म भन्दा पनि किनभने उहाँले गीतको क्षेत्रबाट सङ्गीतको क्षेत्रबाट धेरै ठुलो समाजमा विद्रोह चेतनाको सञ्चार फैलाउनु भएको छ त्यस कारणले उहाँलाई यो भिडियो सार्वजनिक गरेको अवसरमा शब्दबाट हार्दिक अभिनन्दन उहाँ र सबै टिमलाई म गर्न चाहन्छु हामी गाउँमा केटाकेटी छँदा मुखियाको सवारी हुँदा दलितहरू बाटोमा उभिन पाउँथेन बाटो छोडिदिनु पर्थ्यो ताजो गणतन्त्र नेपालमा पनि हजारौँ वर्षदेखि विसङ्गतिले जडा गाडेको समाजमा अस्ति पनि मैले एउटा समाचार सुने एउटा मेडिकल पढेको बहिनीले पश्चिममा बास पार्नु आज त यस्तो छ तुमेला कस्तो थियो र त्यतिकै उहाँको यो छातीभित्र चेतनाभित्र गीतको माध्यमबाट प्रस्फुटन हुने लाभा ज्वालामुखी त्यतिकै पहिला भएको हो जस्तो मलाई लाग्दैन हुन त अहिले फेरि केही मान्छेहरूले जानेर वा नजानेर त्यही व्यवस्थालाई ल्याउनु खोज्दैछ हुन त नेपाली समाजले अब मान्छन् कि मान्दैनन् पचाउँछन् कि पचाउँदैनन् खोज्दैछ प्रकारान्तरले सुदन किरातीले संविधानको व्याख्या गर्छ यो देश जिम्मा लिन्छु भन्ने नयाँ युगको नेतृत्व गर्छु भन्ने मान्छेले ढालेको डाकुमै आँखामा कचेरा नपुछी स्टाटस लेख्छ राजीनामाको हुँदैछ कि के संविधानको व्याख्या गर्नु नहुने सबै अस्तित्वहरू सम्मान छ भन्नु नमिल्ने राजीनामा दिनुपर्ने कि मेरो निधारमा मन्त्रीको छाप छ म त अहिले दिनु पाएको छु मेरो पदभन्दा देश हुन्छ देशभन्दा माथि कोही छैन मैले भनेको चाहिँ स्पष्ट म धर्म मान्छु मेरो धर्म नेपाली हो मेरो मन्दिर देश हो
र मेरो भगवान जनता के हुँदैछ हामी सबैले छातीमा हात राखेर विचार गर्नु आज नयाँ खोज्ने नाममा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाइयो अनि ठिकै छ भावनामा आएर मात्रै हुँदैन त्यसो भन्छ कसैको मेयरको अफिसमा राजाको फोटो छ अरे फर्किने उल्टो हो त गुरु पछि पछि गाडा अघि के हुँदैछ यो गतिविधिले जान्छ कता समाज लान्छ कता र देश जिम्मा लिन्छ भन्ने साथीहरूले गम्भीरताका साथ समीक्षा गर्नु पर्यो मलाई त मन्त्री पदमा बसिराख्नु पर्छ भन्छ मैले त भनेको पहिल्यै म छोडिदिन्छु आउनुहोस् साथीहरू मेरो बुवा आमाले सल्लाह गरेर यो छोरालाई चाहिँ मन्त्री बनाउनै पर्छ भनेर जन्माएको पनि होइन भइहाल्यो एउटा भैयाको छोरा किसानको छोरा तर इतिहासमा फोटो झुन्डाएर रेकर्ड मात्रै राखौँ होइन केही काम गरौँ भनेर लागेको छु कसैले खुट्टा समाउँछ कसैले हात समाउँछ कसैले पासो लाउँछ के अपराध गरे मैले अपराध गरेको छैन एक वर्षको वार्षिक सरकारको लक्ष्य पुरा गरियो 10 लाख पर्यटक ल्याएर गरियो त्यही पर्यटनको विकास गरौँ राष्ट्रिय दायित्व पुरा गरौँ भनेर जहाज किन्ने काममा मरिहत्ती गरेर लागेको छु पशुपति हाम्रो सभ्यता र सम्पदा सभ्यताको पनि केन्द्र सभ्यताको पनि सभ्यता भनेर मैले 17 हप्ता त्यहाँ गएर गुरुमुख छु है यही हात हो मलाई पशुपति विरोधी नै बनाउनु खोजेँ तर पशुपति त भगवानै हुन्छ किनभने पशुपतिको सेवा त मैले घुमुच सेर गरेको थिएँ नि पशुपतिकै नाम जपेर मेरो राजीनामा माग्नेहरू अन्तत हारे भगवानले जस्तो पनि राख्नु थाल्यो जसले सेवा गरेको छ उसकै पक्षमा हुन्छ भगवान अवसर देशभरि पुत्ला छ तनाव लिएन म मेरो बाउलाई सम्झेँ मेरो बाजेलाई सम्झेँ मेरो बाजेले त नदीको पुल नतरी मरे गरे मेरो बाउ त ब्रिटिस आर्मी हुनुभयो सिंहदरबारमा कहिले छिर्नु भएन राजनीतिमा लाग्दा पनि हृदयबाट छिर्नुहुन्थ्यो सिंहदरबारमा 10 महिना भयो बसेको जल जी होस् समाज उल्टो दिशातिर फर्काउनु खोजिँदैछ हामी सबै सचेत हुनुपर्छ हाम्रा रचनाहरूले पनि समाजलाई उल्टो दिशातिर फर्काउनु दिनु हुँदैन भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु अलिकति अब अलिकति 2 मिनट समाजमा यस्तो छुवाछुत थिएन क्या पहिला र अहिले पनि नेपाली समाजमा कतिपय ठाउँमा छैन पछि सिके नेपाली समाजले हाम्रो राईहरूले चाहिँ लिम्बूहरू चाहिँ पछि सिकेको हो पहिला थिएन 200 वर्ष अघिसम्म हाम्रो पूर्वतिर राई लिम्बूतिर छुवाछुत थियो एउटा रोचक प्रसङ्ग छ क्या अङ्ग्रेजका एउटा विद्वान हन्सले नेपालबाट ठुलो सङ्ख्यामा पाण्डुलिपिहरू गरेछ फेरि म सधैँ भन्छु म चाहिँ फेरि मनबाट बोल्ने मुखले यहाँदेखि मात्रै बोल्छ नि अरू भुँडीभरि पाप बोक्छ छातीमा पनि छैन त हिँडे घुँडीमा पाप बोक्छ अनि मुखले अर्कै बोल्छ म चाहिँ मनले बोल्ने मान्छे अर्को अर्थ नलागोस् छ त यस्तै समाजमा त्यहाँ लिम्बू सुब्बाले भनेछ अरे सर्केनीले आज भात पकाउ अनि सर्केनी त छक्क पऱ्यो मैले पकाएको सुब्बाले कसरी खाने भात त्यतिखेर लिम्बू सुब्बाले भन्नु थिए आजसम्म बाहुनीले पकाएको खायो त चाहिँ काहीँ नभएको रानी हुन्छस् उसलाई चेतै भएन क्या त रानी हुन्छस् त्यहाँ भात पोका म खान्छु हामी खाने त्यतिखेरसम्म पनि यहाँ छुवाछुत थिए यही छ नि त उदाहरण त बेलायतको लाइब्रेरीमा यो कुरा त छ त पाण्डुलिपि र
पछि जबरजस्ती तपाईको चाहिँ हामीले सिक्नु पर्यो यो एकदमै राम्रो कुरा होइन अर्को चाहिँ अब यो मुन्दुममा धातुसँग सम्बन्धित काम गर्ने मान्छेको धेरै ठूलो मान सम्मान गर्ने पनि छ यस्तो खालको हाम्रो रहिथाने संस्कृति थियो नि त्यसको विकास गर्न पाए सायद यो समाजमा रहेको विसंगतिहरूको जरा उखाल्नुको निम्ति अलिक सजिलो हुन्थ्यो कि ती संस्कृतिहरूलाई हामी बनाउन पाए के भयो धर्मको मठाधीश छन् धर्मको ठेकेदार खान्छ आफू के गर्छ हर्बल कम्पनी खोलेर जनता ठग्छ युनिटी लाइफ बनाएर जनता ठग्छ अनि त्यो धार्मिक हो त त्यो त धार्मिक होइन नि आफू यता लामो टुप्पी पालेर धर्म जपेको जपेको अपराधी काम भित्रभित्र गर्ने छोराछोरी जम्मै क्रिसमस डेमा टेके ठाउँ नहुने गरी थपेल जाने अब बाँच्छ त हाम्रो धर्म यही तरिकाले सेन्ट जुबेस र अर्को सेन्ट मेरिज भन्ने विद्यालय कसको हो क्रिस्चियनको होइन आफ्नो छोराछोरी पढाउनुको लागि बेसरी तपाईँको मन्त्री प्रधानमन्त्रीको दबाब दिएर उनीहरूको छोराछोरी पढाउनु पर्ने आफू धर्मको मठाधीश हुने बिहानै भाले नबाच्दाखेरि क्रिस्चियनहरूको देशको एम्बेसीमा लाइन लाग्ने अमेरिकाको एम्बेसीमा लाइन लाग्ने छोराछोरीलाई विदेश पठाउने बर्थडेमा केक काटेर सेलिब्रेसन गर्ने घन्टी बजाउनु नि हाम्रो साथै साथ शङ्ख बजाउनु अनि यो देशको धर्मको रक्षा म गर्छु भनेर मेरो पुत्ला चलाउने कम ज्ञान छ यो देशमा कम ज्ञान छ यो त ऋषिमुनिको देश हो नि प्रत्येक चिया चौतारामा बस्नुहोस् ज्ञान र विज्ञानको कुरा देखिन्छ बिगारीमा हामीले बिगार्ने त हामी मनुवाहरूले देश बनाउनु पर्ने छ तातिका ताती विदेश गइरहेको छ युवा रोक्न सकिँदैन रोक्न पनि हुँदैन तर फर्काउनु पर्छ त्यसको अर्थ राम्रोसँगले बुझिनु होला मिडियाहरूले पनि फेरि यहाँ त चाहिने मात्रै काटिदिन्छ क्या के भन्ने भन्ने अब यो ठिक्क चाहिने काटो अनि भाइरल भयो भाइरल होइन लोकप्रिय हुनु पऱ्यो लोकप्रिय र भाइरलको अर्थ फरक फरक यसकुमार लोकप्रिय हो भाइरल होइन र बहिनी पनि लोकप्रिय भाइरल होइन प्रकाशजी तपाईँ लोकप्रिय होइन भा तपाईँ लोकप्रिय तपाईँहरूले कैची लगाइदिनुहुन्छ नि उहाँ पनि लोकप्रिय हो नि आकर्षक मान्छे टोपी सेतो जाके तलै तपाईँ जाइहाल्नु त्यस कारण लोकप्रिय र भाइरल पनि फरक फरक कुरा हो भाइरल नहुनु पत्रकार साथीहरू लोकप्रिय यही म अनुरोध गर्न चाहन्छु र अब छुवाछुत विरोधी मर्म स्पर्शी सृजनाहरू चर्चित सृजनाहरू कुमारजीले निकाल्नु भएको छ प्रकाशन पहिले भइसकेको छ त्यो दस्तावेजको रूपमा लिपिबद्ध हाम्रो देशको समाजमा भइराखेको छ यही कारण यस कुमार गायक पनि हुन् नायक पनि हुन् सबैलाई अब यसको बारेमा गीतको बारेमा उहाँको गायनको बारेमा त कतिचोटि भनियो होला कतिचोटि प्रशंसा गरियो कतिचोटि समीक्षा गरियो तर आज यो भिडियो हेरिसकेपछि अब अनु बहिनीको त के कुरा गर्नु उहाँ जति कुशल अभिनेत्री हुनुहुन्छ त्यति नै उहाँभित्रको एउटा व्यक्तित्व त्यति नै राम्रो व्यक्तित्व छ
मैले उहाँलाई नजिकबाट चिन्ने अवसर पाएको छु. उहाँको बारेमा त्यस्ता मसँग शब्द छैनन् त्यति उहाँ त्यस्तो राम्रो व्यक्तित्व छ उहाँको. अब यसैको बारेमा मैले अघि नै भनिहालेँ. अब यो गीत हेरिरहँदाखेरि चाहिँ राजेश भाइ पनि अब फिल्मतिर ट्राई गरेको हो कि भन्ने आवाज हुनुभएको छ. अब उहाँका पनि परिचयका धेरै पाटाहरू थिए. अब कलाकारको पाटो अझ थपिएको जस्तो महसुस भएको छ र निर्देशकले एकदमै राम्रो समायोजन गर्नुभएको छ. पटकथा दह्रो बनेको छ तर जुन थेगोलाई राष्ट्रिय बनाउन खोजिएको छ होइन त्यो थेगो कतिको समाजले बजाउँछ त्यो चाहिँ हेर्न बाँकी छ. अब मैले पहिले यो गीतको ट्रेलर आउँदाखेरि मैले भनेको थिएँ यो पक्ष त भन्दा होइन यो त चलन चल्तीको भाषा रहेछ यो तर भाषा एउटा संस्कृतिमा संस्कृति नै नाचिएको छ यसमा भन्नुभयो मैले केही भनिनँ. अब यो त दर्शकले छुट्याउने कुरा हो. अब गीतको बारेमा मैले यहाँ भनिरहँदा पनि कार्यक्रममा अलिक भन्न बढी रुचाउँछु. म आज विशेष गरी म चाहिँ मन्त्रीजीको भाषण सुन्न आएको हो किनकि उहाँको भाषण पहिला पहिला केपी ओलीजीको भाषण एकदम सुनिन्थ्यो अहिले चाहिँ उहाँको भाषण सुनिन्थ्यो र मलाई लाग्छ यो गीतलाई त्यस्तो भाइरल कुराहरू चाहिन्छ जस्तो लाग्दैन. तर अब यहाँ हेर्न चाहिँ के बाँकी छ भने मन्त्रीजीको भाषण बढी हुन्छ आज कि यो गीत बढी हुन्छ किनकि उहाँका विगतका केही मन्तव्यहरू केही अभिव्यक्तिहरू चर्चित भएका छन्. पछि त्यो कुरालाई स्वीकार्नु पनि भएको छ उहाँले सफार्नु पनि भएको छ. मैले भर्खरै एउटा हाम्रो बगसाथसँग एउटा उहाँको सँगै एउटा भिडियो हेरेको थिएँ. उहाँका ती कुराहरू हेर्दाखेरि त्यो बारे मलाई के चर्चा गरिरहन मलाई उचित लागेन. आज मलाई धेरै कुरा भन्न त मन थियो तर उहाँले शुक्रबार हामी भेट्ने अब कार्यक्रममै ठुलै चर्चा गर्ने भन्नुभएको छ. ठिकै छ, बिग्रेर चर्चा गरेर शनिबार 8 बजे त्यो सो सबैलाई हेर्न अनुरोध गर्दछु.